मनाली गाउँपालिका मनाली समितिको कृषि सहकारी संस्था मनाली 9 को यो प्रारम्भिक साधारण सभाको आज अन्तिम दिन को समारोहका अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू र उद्योग वाणिज्य सङ्घ पश्चिम क्षेत्र सभापतिज्यू, मनाली सानो किसान कृषि सहकारी संस्था लिमिटेड का लामो समयदेखि लेखा समितिको संयोजकमा रहेर काम गरिरहनुभएका हाम्रो यहाँ आजका निर्वाचन अधिकारी मातृका सर, सानो किसान कृषि सहकारी संस्था लिगका प्रतिनिधि हाम्रो लोकनाथ सर र आज निर्वाचित रहनुभएका सर्वसम्मत निर्वाचित रहनुभएका यस बहुउद्देश्य समृद्ध सहकारी संस्था लिगका सम्पूर्ण पदाधिकारी साथीहरूमा सर्वप्रथम त म यहाँको कार्यकाल एकदमै शुभ रहोस्, उल्लेखनीय रहोस्। यहाँले एउटा ठुलो अवसर प्राप्त गर्नुभएको छ र यो अवसरलाई एउटा रणनीतिक रूपमा जनताको सेवामा समर्पित हुने यहाँमा चाहिँ एउटा चाहनुहोस् र यो सानो सभाको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू भन्दा पनि हामी काममा जानुपर्छ। सहकारीको इतिहासलाई हेर्ने भने सन् 1844 मा बेलायतको रोचडेल भन्ने सहरको नजिक, म्यान्चेस्टर सहरको नजिक रोचडेल भन्ने स्थानमा तत्कालीन अवस्थामा चाहिँ अत्यन्त पीडादायी जीवन बिताइरहेका मजदुरहरूले चाहिँ बजारमा सामान किन्दाखेरि चाहिँ चामलमा ढुङ्गा मिसाइएको, पिठोमा खया मिसाइएको, खुर्सानीको धुलोमा इँटाको धुलो मिसाइएको, पैसा महँगो तिर्नुपर्ने यस्तो किसिमको एउटा दर्दनाक अवस्था जब कृषि क्रान्ति यान्त्रिकीकरण भयो त्यसपछि ठुलो सङ्ख्यामा मान्छेहरू मजदुरी गर्नबाट चाहिँ वञ्चित भए। 100 हल गोरुले चाहिँ 100 जना हलीले जोत्ने चाहिँ खेत चाहिँ दुईटा मेसिनले चाहिँ तपाईँको जोतिन थालेपछि बेरोजगार सिर्जना भयो। अनि घर घरमा तान राखेर कपडा बुन्ने गरिन्थ्यो, तर चाहिँ मेसिनको आविष्कार भयो, इन्जिनको आविष्कार भइसकेपछि मेसिनमा लगेर कपास ओइदिएपछि धागो निकालेर कपडा बुनेर रङ्ग्याएर पट्याएर गाडीमा लोड गरिदिने काम समेत मेसिनले गर्न थालेपछि ठुलो सङ्ख्यामा मेन पावरहरू बेरोजगार बन्न पुगे र अनि तिनै मालिकहरूको ढोकामा मजदुरहरू हामीलाई काम देऊ भनेर चाहिँ जानुपर्ने अवस्था भयो र धेरै मान्छेहरू काम मात्रै खोज्ने भयो भने श्रमको मूल्य चाहिँ घट्दो रहेछ। यो एउटा प्राकृतिक नियम पनि होला र श्रमको मूल्य चाहिँ यतिमा काम गर्छपछि गर्दैनस्, हप्तामा यति दिन मात्रै काम दिन्छु भनेर त्यहाँको चाहिँ मालिकहरूले मजदुरहरूमाथि चाहिँ जुन अन्याय भइराखेको अवस्थामा अब उनीहरूले चाहिँ धेरै साथीहरूको बिचमा कुरा गरे, तर सहमति हुने बेलामा जम्मा 28 जना मात्रै सहमत भए र 28 जना सहमत हुनेमा 1 जना महिला र 27 जना पुरुष मिलेर त्यहाँ बेलायतको पैसा चाहिँ पाउन्ड भन्छ र 28 रुपियाँ पाउन्ड 28 पाउन्ड जम्मा गरेर उनीहरूले चाहिँ एउटा पायोनियर सहकारी खोल्ने, मिसावट गर्न नपाइने र बढी नाफा नखाने र एकदम क्वालिटीयुक्त चिज बेच्ने र आफ्ना सदस्यहरूलाई चाहिँ सेवा प्रदान गर्ने भन्ने उद्देश्यले खोलेको सहकारी नै अहिलेसम्मको इतिहासमा विश्वको पहिलो सहकारी संस्था त्यही नै हो। र अहिले पनि तपाईँहरू चाहिँ जुनसुकै बेला बेलायत जानुभयो भने त्यो ठाउँमा जानुभयो भने तत्कालीन अवस्थामा 1844 मा स्थापना गरिएको त्यो पायोनियर सहकारीका चाहिँ सामग्रीहरू अहिले पनि त्यहाँ म्युजियममा राखिएको छ र त्यो सहकारी गठन गर्ने उद्देश्य जब राखेर उहाँहरूले एउटा मजदुरको घरको चोटामा चाहिँ राति तयारी गर्नुभएको थियो र त्यो सामान बेच्ने मजदुरलाई सामान बेच्ने जुन साउदीले थाहा पाएर यिनीहरूले सहकारी बनायो भने, पसल थाप्यो भने हाम्रो व्यापार बिग्रन्छ भन्ने उद्देश्यले उनीहरू चोटामा बसेर चाहिँ माइनेट गर्दै थिए, तर बाहिरबाट आएर बिजुलीको तार काटेर अन्धकार बनायो र तर उनीहरूले मैनबत्ती खोजेर ल्याएर मैनबत्ती बालेर त्यो सहकारी संस्था खोल्ने निर्णय गरे र जहाँ समस्या हुन्छ त्यहाँ सहकारीको आवश्यकता खरिदिएको छ। विश्वव्यापी रूपमा अहिले हेर्दाखेरि सहकारी त थुप्रै छन्। अहिले नेपालमा झन्डै 40,000 को हाराहारीमा चाहिँ अहिले सहकारी खोल्न लागिसकेको छ, तर काम गर्ने सहकारीको सङ्ख्या चाहिँ कम र कतिपय सहकारीहरू झोले सहकारीहरू छन्, कार्यालय पनि छैन, कर्मचारी पनि छैन,
कुनै नीति नियम पनि छैन, त्यसको साङ सभा पनि हुँदैन, तर कुनै एउटा अध्यक्षले एउटा झोला भिरेको हुन्छ, त्यहाँ एउटा छाप हुन्छ, त्यहाँ एउटा लेटर प्याड हुन्छ, अनि कहाँ अनुदान खान पाइन्छ भनेर ऊ चाहिँ तपाईँको कमिसनमा त्यो चक्करमा हिँड्ने सहकारीहरू पनि अहिले पनि छ। र यस्तालाई हामीले निरुत्साहित गराउनुपर्छ, यस्तालाई हामीले चाहिँ तपाईँको चाहिँ दण्ड गराउनुपर्छ र राम्रा काम गर्ने सहकारीहरूलाई हामीले प्रोत्साहित गरेर चाहिँ हामीले अगाडि बढाउनुपर्छ। र अहिले यो सहकारी मनरी गाउँपालिकामा सहकारी दर्ताको जुन अधिकार प्राप्त भइसकेपछि दोस्रो मनरी गाउँपालिकाले दर्ता गरेको सहकारी संस्था हो। र पहिलो हामीले चाहिँ खैरघारी घोलचोक भन्ने ठाउँमा चाहिँ त्यहाँ रक्सी पारेर बेचिरहने महिलाहरूको बिचमा समुदायहरूको बिचमा विकल्पको रूपमा हामी सहकारी बनायो भने हामी चाहिँ बरु दुध बेच्छौँ भन्ने तहमा उहाँहरू पुगेपछि त्यहाँ हामीले सहकारी दर्ता गरेर पहिलो रूपमा चाहिँ हामीले दर्ता गरेको सहकारी त्यो हो। र अहिले त्यसले चाहिँ दैनिक 700 लिटर दुध कलेक्सन गर्न थालेको छ र प्रदेश सरकारसँग हामीले पनि लगइन गरेर अहिले 2000 लिटरको चाहिँ चिसे मेसिन पनि तपाईँको त्यहाँ प्राप्त भइसकेको छ। र उहाँहरू अहिले तपाईँहरू त्यहाँ जानुभयो भने एउटा चेपाङले गाई पाल्या देख्नुहुन्छ र म कति बेच्नुहुन्छ दुध भन्दा मैले चाहिँ 30 लिटर 40 लिटर दुध बेच्छु भनेर तपाईँको चाहिँ अगाडि बढेको छ। सहकारी भने त्यो हिसाबले चाहिँ हामीले चलाउनुपर्छ। र सहकारी त्यसपछि संसारमा चाहिँ बिस्तारै बिस्तारै सहकारी संस्थाहरू चाहिँ जन्मदै जाँदा करिबन नेपालमा चाहिँ सहकारी संस्थाको जन्म कसरी भएको छ भन्दाखेरि हाम्रो छिमेकी जिल्ला चितवनको त्यति बेलाको शारदा नगर गाउँ पञ्चायत भन्ने ठाउँमा चितवन त्यति बेला चाहिँ धेरै ठुलो सङ्ख्यामा चाहिँ जङ्गलको अवस्था रहेछ र त्यति बेला 2011 सालमा ठुलो बाढी पहिरो नेपालमा गएको रहेछ, जसमध्येमा मकवानपुरको पुरानो भैँसे बजार चाहिँ त्यही बाढीले चाहिँ ध्वस्त बनाएको रहेछ। र अब धेरै ठाउँमा पहाडमा चाहिँ बाढी पहिरोले जनताहरू विस्थापित भएपछि अब चितवन चाहिँ फराकिलो ठाउँमा महेन्द्रले चाहिँ एउटा सोच के बनाएका छन् भने अब यहाँ चाहिँ राप्तीदुन विकास परियोजना भनेर अमेरिकन प्रोजेक्ट ल्याएर त्यहाँको जङ्गल काटेर अब ती पीडित मान्छेहरूलाई चाहिँ जग्गा वितरण गर्ने, घरहरू निर्माण गर्नको निम्ति चाहिँ लोनको व्यवस्था गर्ने भनेर कल्पना त गर्यो, तर लोन कसले दिने, कहाँबाट दिने, बैंक थिएन त्यति बेला। र त्यो अवस्थामा चाहिँ अनि सहकारीको परिकल्पना आयो र चितवनको शारदा नगर गाउँ पञ्चायतको चाहिँ तत्कालीन अवस्थाको चाहिँ हो। अनि ती गुरुङका चाहिँ अध्यक्षतामा चाहिँ त्यो ठाउँमा चाहिँ तपाईँको पहिलो सहकारी नेपालको 2013 साल चैत महिनाको 20 गते त्यो सहकारी संस्था दर्ता भएर त्यो सहकारी मार्फत जग्गाका चाहिँ वितरणहरू गर्ने, घरको लागि लोन दिने, किसानहरूलाई चाहिँ तपाईँको चाहिँ प्रोत्साहित गर्ने लगायतका काम चाहिँ त्यहाँबाट सुरु भयो। र त्यो सहकारी अहिले पनि रहेको छ, तर धेरै ठुलो प्रगति गर्न सकेको छैन। र म केन्द्रीय सङ्घको उपाध्यक्ष भएको बेलामा त्यो सहकारीमा पनि पुगेँ र अब यसलाई चाहिँ एउटा राष्ट्रिय सहकारी सङ्घले सबै सहकारी राष्ट्रिय सङ्घहरू मिलेर त्यसलाई पनि नेपालको एउटा चाहिँ ऐतिहासिक सहकारी भएकोले सहकारी कर्मीहरूको लागि एउटा तीर्थस्थलको रूपमा विकास गर्ने भनेर त्यसको गुरु योजना चाहिँ तपाईँको बन्दैछ। र यसरी चाहिँ तपाईँको नेपालमा सहकारी संस्थाको चाहिँ सुरुवात भएको हो। र त्यसै सिलसिलामा आज नेपालमा धेरै सहकारी कर्मीहरू अगाडि बढेका छन् र अहिले प्रत्यक्ष रूपमा झन्डै 70,000 भन्दा बढी नागरिकहरूले चाहिँ सहकारी संस्थाबाट प्रत्यक्ष रूपमा चाहिँ रोजगारी प्राप्त गर्नुभएको छ। र योसँग आबद्ध रहेको जनसङ्ख्यालाई हेर्ने हो भने करिबन नेपाल हामी 3 करोड को हाराहारीमा हाम्रो जनसङ्ख्या छ भने 1 करोडको हाराहारीमा चाहिँ हामी नेपाली जनताहरू चाहिँ सहकारीका विभिन्न सहकारीका हामी सदस्यहरू पनि बनिसकेको अवस्था छ। र अहिले खरबौँ रुपियाँ अहिले नेपालको सहकारीमा रहेको बचत र सेयर रकम चाहिँ सबैको एकमुष्ट एक ढिको गर्ने भन्ने हो भने करिब नेपाल भन्ने देशको 6 महिनाको चाहिँ राज्यको चाहिँ तपाईँको सबै खर्चहरू चाहिँ धान्न सक्ने रकम अहिले सहकारी संस्थामा पनि चाहिँ कलेक्सन भइसकेको अवस्था छ। त्यस कारणले अब अहिले हाम्रा चाहिँ हिजो सहकारीमा जुन एउटा प्रेरणा मिल्यो र धेरै सहकारीहरू खुले, अब हामीले यसलाई व्यवस्थित गर्नको निम्ति अब धेरै सहकारी होइन। म एउटा सहकारी कर्मीको हिसाबले मैले के भनिरहेको, मेरो कल्पना मैले के गरिराखेको छु भने मनरी सिङ्गी गाउँपालिकामा जम्मा 3टा सहकारी भयो भने पुग्छ।
त्यो तीनटा सहकारी के भन्दा एउटा कृषि सहकारी, एउटा बचत ऋण सहकारी, एउटा बहुउद्देश्य सहकारी। बहुउद्देश्य सहकारी चाहिँ किसानले उत्पादन गरेको चाहिँ तपाईँको सामग्रीहरूको प्रोसेसिङ गर्ने, त्यसलाई ट्याकिङ गर्ने, प्याकिङ गर्ने र बजारीकरणको काम समेत यसले गर्ने। कृषि सहकारीले चाहिँ उत्पादन गर्ने, व्यापक रूपमा उत्पादन गर्ने, आधुनिक उत्पादनमा चाहिँ जाने। एक आपसमा हामी सहकारी यसरी चाहिँ तपाईँ बचत ऋणले चाहिँ व्यापक रूपमा चाहिँ पुँजीको चाहिँ सङ्कलन गर्ने र त्यो रकमलाई चाहिँ तपाईँको उत्पादन क्षेत्रमा चाहिँ लगानी गर्ने, उद्यम क्षेत्रमा चाहिँ लगानी गर्ने हो भने नेपाली जनताको जुन अहिलेको हामी नेपालीहरूले नारा लाउने गरेका छौँ, सुखी नेपाली र समृद्ध नेपाल बनाउने जुन तपाईँको परिकल्पना र त्यसको एउटा हिस्सा अथवा 33% हिस्सा चाहिँ अहिले नेपालको संविधानले पनि सहकारीको काममा सुम्पिएको छ। सहकारी, निजी र सरकारी यो तीनटा आर्थिक पिलर चाहिँ अहिलेको संविधानले चाहिँ 72 को संविधानले परिकल्पना गरेको कारणले यो चाँडै चुने कुरा छैन। आज तपाईँहरू नयाँ निर्वाचित भएर चाहिँ यहाँहरू लाग्नु भएको छ र तपाईँहरूले अब सहकारीको अध्ययन गर्न जरुरी छ। तपाईँहरूले सहकारीको अध्ययन भने सहकारीका सिद्धान्त कतिवटा छन्, सहकारीका नीति के हो, नीति विनियम के हो, यसका चाहिँ तपाईँको उद्देश्यहरू के हुन्, हामीले कसरी यसलाई परिचालन गर्नुपर्छ भन्ने कुरामा तपाईँहरू पहिलो रूपमा चाहिँ तपाईँहरू जानकार हुनु पर्यो र अनि त्यसपछि आफ्ना सदस्यहरूलाई चाहिँ तपाईँहरूले चाहिँ सहकारी भनेको चाहिँ यस्तो चिज हो भनेर तपाईँहरूले बुझाउनुपर्छ र सबभन्दा पहिलो चाहिँ यो बोडी चाहिँ सहकारीको बारेमा जानकार हुनु जरुरी छ। एउटा सदस्यले आएर यो नेपालमा चाहिँ सहकारी जन्मिया कहाँ रहेछ भनेर सोध्यो नि, पख है म फोन गरेर सोध्छु अनि त्यसपछि मलाई अहिले जानकारी छैन भन्यो भने त्यो तपाईँसँग यहाँ सदस्य बनाउने सदस्य के भन्छ भने यिनीहरूले नि बुझेकै रहन्छ, जानेकै रहन्छ भन्ने उसको मनमा त्यो पर्न सक्छ भने सञ्चालकहरूले त्यो खालको परिस्थिति चाहिँ हामीले गर्नुपर्छ। र अर्को कुरा सहकारी हामीहरू सहकारीको मेन उद्देश्य चाहिँ के हुनुपर्छ भन्दा गाउँको पैसा गाउँमै राख्ने, सहरको पैसा गाउँमै राख्ने, अनि समृद्धि आउने। अहिले तपाईँ कल्पना गर्नुहोस्, यहाँ भित्तामा एउटा चाहिँ 2टा कागज राख्नुहोस् र तपाईँले बजारबाट किनेर ल्याउने सामान लेख्दै जानुहोस्, कति लामो लिस्ट हुन्छ। अनि तपाईँले बजारमा सामान बेचेर यो गाउँमा पैसा भेटिदिने लिस्ट कतिवटा हुँदैछ तपाईँ गर्नुहोस्, तपाईँलाई काली लाग्छ। सबै पैसा हाम्रो सहर गएको छ, सहरको पैसा हामीले यहाँ ल्याउन सकेका छैनौँ र त्यो उद्देश्यले हामीले काम गर्नु, अनि मात्रै हामी धनी बन्ने हो, अनि मात्रै हामी धनी बन्न सक्छौँ। अहिले मोटामोटी अब खाद्यान्न, तरकारी, दुग्धजन्य चिजहरू केही गएको देखिन्छ, अलिअलि बजारमा गएको छ। त्यति हाम्रो चाहिँ ठुलो स्केलको हाम्रो खेती किसान पनि छैन, तर बजारबाट चाहिँ तपाईँको हामीले ल्याउने चिज चाहिँ सर्वजित चिज चाहिँ तपाईँको चाहिँ हामी अहिले बजारबाट किनेर खाइराखेका छौँ भने त्यसलाई आत्मनिर्भर बनाउने, स्वावलम्बी नागरिक बनाउने र आफ्नो खुट्टामा आफै उभिन सक्ने हाम्रो शेर सदस्यलाई बनाउने भनेको हामी समृद्धिको बाटोमा हिँड्ने। यो कुरालाई चाहिँ हामीले ख्याल गरौँ। आज सानो सानो कुरा एकदम हामीले चाहिँ सहकारीले एकदम अहिले हामी ठुलो कल्पना नगरौँ, सानो कुरा गरौँ। अहिले तपाईँहरूको 89 जना चाहिँ शेर सदस्य तपाईँहरू हुनुहुन्छ, भोलि यो 89-100 पनि हुनसक्छ। तपाईँहरूले राम्रो काम गर्दै जानुभयो भने मान्छे आकर्षण हुँदै आउँछ, अरू सहकारी पनि छोडेर यहाँ आउँछ, त्यो कसैले पनि रोक्न सक्दैन। तर ती मान्छेहरूलाई 89 जनाले कपाल काट्छ होला नि त, दारी काट्छ होला नि त, तर 89 जनाका परिवारभित्रको कोही मान्छेलाई चाहिँ कपाल काट्ने तालिम दिएर एउटा राम्रो सैलुन खोल्नु न, अनि हामी शेर सदस्यले त्यही सैलुनमा हामी कपाल काट्ने। अहिले नेपालमा एकचोटि कपाल काट्दाखेरि तपाईँको न्यूनतम अहिले 50 रुपियाँ, न्यूनतम एकदम सामान्य चाहिँ तपाईँको चाहिँ रेट 50 रुपियाँ छ। 1 करोड मान्छेले एकपटक कपाल काट्दा 50 करोड रुपियाँले बोर्डर काट्छ। कपाल चाहिँ हाम्रो काटिया छ, पैसाले चाहिँ बोर्डर काट्छ। यो पैसा हामीले रोक्न सक्यौँ भने हेर्नुहोस् त, अहिले तपाईँको चाहिँ जहाँसुकै जानुहोस् तपाईँको चाहिँ बोर्डर बारीका मान्छेहरू आएर कपाल काट्छ। हेर्दा त सानो कुरा हो नि, कपालै काट्ने हो, सके हामी आफै काटौँ, नसके तपाईँको के गरौँ भन्दा यो खालको सिप चाहिँ हामी भित्रै चाहिँ तयार गरौँ। हामीले तपाईँका चाहिँ विभिन्न कृषिका काम गर्ने कुराहरू अब अहिले बजारमा हेर्नुहोस् त, तपाईँ हामी लगेर खुर्सानी बेच्छौँ, त्यही खुर्सानी उसले मिलमा हालेर पेलेर धुलो बनाएर फेरि महँगोमा तपाईँ हामीलाई पठाइरहेको छ। तर त्यो चिज त कति 10,000 रुपियाँ हो भने त्यो उद्योग चल्छ। एउटा मोटर किनेर ल्याएर एउटा सोली राखेर चाहिँ हाम्रो गाउँभरिको खुर्सानी चाहिँ हामी जम्मा गरौँ, यहीँ पेलौँ भन्यो भने यो चाहिँ मनारी बहुउद्देश्य सहकारी संस्थाले उत्पादन गरेको, आफ्नो किसानसँग उत्पादन गरेको एकदम शुद्ध मिसावट रहित खुर्सानीको धुलो यहाँ पाइन्छ भनौँ, कसले किन्दैन? हेर्दा सानो कुरा हो नि, 10,000ले चल्छ उद्योग। पनि यस्ता कयौँ मान्छेहरूले अहिले अचार बनाएर, हामीसँग मुला फलेको छ, विभिन्न किसिमका चाहिँ चिजहरू हाम्रो उत्पादन हुन्छ, ती चिजहरूलाई चाहिँ तपाईँको अचार बनाउने तालिम दिउँ र अचार बनाएर बजारमा लैजाउँ।
हाम्रो सहकारीले बनाएको अचार भनौँ तपाईँको चाहिँ बजारमा मसल जान्छ, मिसावट नगरौँ, राम्रो बनाऊ, मिठो बनाऊ, ब्रान्डेड बनाऊ, पैसा बजारबाट आउँछ। कसैले मौरी पालनका काम गरौँ, त्यसबाट तपाईँको चाहिँ मह बेचेर पैसा आउँछ। दुध उत्पादनमा चाहिँ हाम्रा साथीहरूलाई चाहिँ प्रेरित गरौँ, त्यसबाट तपाईँको हामीलाई पैसा आउँछ। यावत कुराहरू जिराको धुलो, जिरा किनेर ल्याएर रक्सलबाट जिरा किनेर ल्याएर फटाफट चाहिँ तपाईँको जिराको धुलो बनाएर चाहिँ तपाईँको एकदम शुद्ध चाहिँ जिरा मसला हाम्रो सहकारीले उत्पादन गरे भन्नुहोस्। मैले इन्डियाको चाहिँ पुणे भन्ने ठाउँमा गएको थिएँ एउटा सहकारी ट्रेनिङमा। त्यहाँ जाँदाखेरि एकदम महिला समूहहरू एकदम गरिब विपन्न महिलाहरूको बिचमा हामीलाई देखाउन लग्यो। तिनीहरूसँग अलिअलि बचतहरू खाएर उनीहरूलाई कस्तो सिप सिकाएको रहेछ भने अब अहिले मान्छे, हरेक मान्छेलाई त्यो प्रेसरका समस्याहरू छ। अनि त्यो प्रेसर हुने मान्छेहरूले त्यो काँडा काँडा भएको हातमा यसरी चेप्दो रहेछ कि त्यस्तो एउटा चाहिँ काठमा त्यस्तो खोप्दो रहेछ। त्यो चिज सहकारीले उत्पादन गरेर बजारमा लगाएको छ। हेर्नुहोस्, सहकारी महिलाहरूको चाहिँ तपाईँको त्यसले चाहिँ तपाईँको यो हातलाईमा हुने यो उसलाई चाहिँ राम्रो गर्छ अरे भनेर पनि यस्ता साना साना कुराहरू। अनि हर्रो बर्रो अमलाका चाहिँ सुठोहरू बनाएर चाहिँ तपाईँको बजारमा लगेको छ। अनि त्यस्तै गरी यावत यस्ता चिजहरू चाहिँ हामीले परिकल्पना गरौँ। ठुलो कुरामा एकैचोटि कल्पना नगरिकन सानो कुराबाट चाहिँ हामी टी बिजनेसलाई चाहिँ बढाउँदै जाने, बजारीकरण गर्ने। भरे तपाईँहरूको चाहिँ यहाँ हाइवे रोडमा छ ल, त्यहाँ चाहिँ बहुद्देश्य सहकारीमा गएपछि एकदम राम्रो चाहिँ मास पाउँदो रहेछ नि त त्यहाँ भन्ने हामीले प्रचार गऱ्यौँ भने हाम्रो गाउँमा फलेको लोकल मास चाहिँ तपाईँको कसलाई मन पर्दैन। आज हामी इन्डियाको मास ल्याएर खान्छौँ। हाम्रो अहिले मनरी गाउँपालिकाको वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3, वडा नम्बर 4 का माफुल बेल्टमा अत्याधिक मात्रामा गेडागुडीको उत्पादन हुँदो रहेछ। त्यहाँ भटमास हुँदो रहेछ, मास हुँदो रहेछ, मस्याङ हुँदो रहेछ, गहत हुँदो रहेछ। त्यो चिजलाई त्यहाँ शेर सदस्य बनाएर त्यहाँबाट चाहिँ हामीले चाहिँ एकदम चिज चाहिँ हामीले क्वालिटीयुक्त दिनुपर्छ। मूल्यसँगको कुरा हुँदैन। राम्रो मूल्य चाहिँ तपाईँले लिनको निम्ति त्यसलाई छाँटकाँट गरेर एकदम फ्रेस चिज एकदम दिउँ। ढुङ्गा लाग्ने आदि इत्यादि नगरिकन त्यसलाई चाहिँ प्रोसेसिङ गरेर चाहिँ हामीले लान सक्यौँ भने तपाईँको बजारीकरण सुरु हुन्छ र क्रमशः हौसला पनि बढ्दै जान्छ र यो अगाडि बढ्छ। त्यस कारणले यो सहकारीलाई चाहिँ बहुउद्देश्य भनेपछि अब यसका त धेरै उद्देश्यहरू चाहिँ तपाईँको हामीसँग रहन्छ। त्यसले गर्दाखेरि यहाँहरूलाई चाहिँ यो खालको काममा पनि अगाडि बढाउनको निम्ति प्रेरणा पनि मिलोस्। र सहकारीका 7वटा सिद्धान्तहरू छन्। ती 7वटा सिद्धान्तलाई चाहिँ हामीले एकदमै तपाईँको फलो गर्नुपर्छ। चाहिँ अब त मैले नै बिर्सिन लागिसक्यो जस्तो लागिसक्यो, धेरै करार हिँड्यो। ती 7वटा सिद्धान्त चाहिँ ऐच्छिक तथा खुल्ला सदस्यता, चाहिँ सदस्यहरूद्वारा आर्थिक सहभागिता, चाहिँ सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण, सहकारी बिचको सहकार्य, चाहिँ के भन्छ यो चाहिँ सहकारी बिचको सहकार्य लगायत मैले अहिले बिर्सेँ मैले, म सम्झौँला। र यस्तै 7वटा सिद्धान्त सायद यहाँ पनि तपाईँहरूले राख्नु भएको होला। यी 7वटा सिद्धान्तको चाहिँ मैले हिजो सहकारीमा प्रशिक्षण गरेर हिँड्दा नेपालको म 65 जिल्लामा चाहिँ पुगेर मैले प्रशिक्षण गरेँ। एउटा सिद्धान्तलाई 1 घन्टा लाग्थ्यो। यो 7वटा सिद्धान्त पढाउन चाहिँ 7 घन्टा लाग्छ। यसका धेरै कुराहरू छन् यो भित्र। अनि छ्याङ्ग बुझिन्छ, ओहो यो सिद्धान्तबाट चाहिँ हामी प्रेरित हुन सकेनौँ भने हामी सहकारी चलाउन सक्दैनौँ। मैले त्यो आधारमा चाहिँ तपाईँहरूलाई यो कुराहरू भनेको। त्यस कारणले यहाँहरूको चाहिँ एकदमै सोच, सहकारी भनेको धेरै चाहिँ समूह व्यक्ति मिलेर सहकार्य गर्ने, सँगै हिँड्ने, सँगै अगाडि बढ्ने भन्ने आधार चाहिँ तपाईँको सहकारी हो। सक्दो सबले मेहनत गर्ने, पुग्दो सबैले बाँडेर लिने, सक्दो सबलाई पुग्दो, सक्दो सबले पुग्दो सबलाई, सबैलाई पुग्दो चाहिँ सबै। यसको नियम त्यस्तो छ, प्रजातान्त्रिक छ यसको। शेयर सदस्यलाई चाहिँ तपाईँको चाहिँ 15% बोनस दिने भन्यो भने 100 रुपियाँ किन्नेले 15 रुपियाँ पाउने भयो, 1500 किन्नेले चाहिँ 1500 रुपियाँ पाउने भयो। र यो चाहिँ तपाईँको आफ्नो लगानीको आधारमा प्रतिफल यसले चाहिँ तपाईँको प्राप्त गर्छ। अब यहाँ चाहिँ अहिले मैले यसो हेर्दाखेरि तपाईँहरूको नयाँ पनि छ, यो कोभिडले पनि अलिकति समस्या पनि बनायो र सेयर बढी बचत घटी छ। यसलाई अब तपाईँहरूले बचत बढाउनुपर्छ। यसको नियममा के छ भन्दाखेरि 10 गुणा सेयर 1 करोड छ भने तपाईँको 10 करोड चाहिँ तपाईँको बचत हुनुपर्छ भन्छ। त्यो भयो भने तपाईँको सहकारी नाफामा जान्छ। अब भरे सेयर मात्रै बढी भयो, बचत कम हो भने के हुन्छ? बचतमा चाहिँ तपाईँले ब्याज दिने हो। अब सेयरमा त बोनस दिँदाखेरि अहिले 18%सम्म दिन पाइन्छ, 19%सम्म दिन पाइने अहिलेको नियम छ। अनि 19% तपाईँले दिँदाखेरि के हुन्छ भने तपाईँको सहकारी घाटा लाग्छ। नाफा चाहिँ कमाएको छ तर तपाईँको सेयरमा सबै कुरा बोनस मार्दाखेरि घाटामा जान्छ। यो कुरालाई चाहिँ ट्याकल गरेर हामीले मिलाएर चाहिँ तपाईँको हामी अगाडि बढ्न सक्यौँ भने तपाईँहरूले एकदमै राम्रो चाहिँ तपाईँको काम गर्न सक्नुहुन्छ। त्यस कारणले अब यहाँ साना किसान कृषि सहकारी संस्था छ,
र यो ठुलो भलमको संस्था छ। अब यस्ता संस्थाहरूसँग हामीले सहकार्य गरेर त्यहाँका उत्पादनहरू उहाँले गर्न नसकेको कुरा हामीले यहाँ चाहिँ सिफ्ट गरेर यसले तपाईँको बजारीकरणको काम गरिदियो भने के हुन्छ त उहाँहरू र यसको बिचको चाहिँ नङमासुको सम्बन्ध कायम हुन्छ, जसले गर्दाखेरि दुईटै संस्था ठिक छ, दुईटै संस्था ठिक छ। र एक आपसमा प्रतिस्पर्धी भन्दा पनि एक आपसका सहयोगीको रूपमा चाहिँ हामीले काम गऱ्यौँ भने यो संस्थाको दिनानुदिन तपाईँको प्रगति उन्नति चाहिँ तपाईँको राम्रो हुन्छ। त्यस कारणले अहिले हाम्रो चाहिँ गाउँघरमा देखेको प्रचलन के छ भने अत्यन्त हामी काम घिनाउँछौँ। अहिले हाम्रो युवा समाजमा चाहिँ काम गर्ने जाँगरै त्यति देखिँदैन। बुढो भएको हजुरबाउ चाहिँ तपाईँको त्यहाँ गाईको गोबर सोरिराखेको हुन्छ, अनि एसएलसीमा चाहिँ तपाईँको 2-3 चोटि चाहिँ फेल भएको विषय लागेको मान्छे चाहिँ कानमा चाहिँ वाकमिङ लगाएर चाहिँ गीत सुनेर बस्यो कि पढेको मान्छेले हात हाल्नु हुँदैन भन्ने मानसिकता छ। अरू मुलुक चाहिँ पढेको मान्छेले काम गरेरै धनी भएको हो। पनि यो बानीमा पनि हामीले सहकारीबाट चाहिँ तपाईँको सहकारीमा लागेको मान्छे जस्तोसुकै काममा पनि तालिम प्राप्त छ भन्ने हुनु पर्यो। त्यसले तपाईँको चाहिँ हाम्रो समाजलाई सही मार्गमा चाहिँ लैजानको निम्ति यसले चाहिँ तपाईँको प्रेरणा पनि दिन्छ। त्यस कारणले धेरै कुराहरू छन्, यो भित्र सिपका कुराहरू छन्, जाँगरका कुराहरू छन्, तपाईँको चाहिँ सङ्कलनका कुराहरू छन्, बजारीकरणका कुराहरू छन्। यसलाई चाहिँ अध्ययन गर्दै अगाडि बढ्नुपर्छ। यो पाखामा पौडी गर्न सिकाएर सफल हुँदैन। अब तपाईँहरू गमै हाल्नु, गमै हाल्नु थालेपछि कहिले काहीँ के हुन्छ भन्दा नजान्ने मान्छेको नाकबाट पानी पस्छ, कानबाट पस्छ, अनि कसरी भटभटाउनु पर्दछ बाँच्ने उपाय के हो भनेर उसले गर्छ। पाखामा चाहिँ यसो गर्नुपर्छ सिक्यो भने यसो त गर्दा पानीमा गएपछि बिर्सिन्छ, सक्दैन। त्यस कारण पानीमै गएर हामीले चाहिँ तपाईँको पौडी खेल्न सिक्यो भने त्यसको चाहिँ तपाईँको अर्थ बल्ल लाग्छ। नाकबाट पानी सकेपछि पानी पसिसकेपछि उसले आफू बाँच्नको निम्ति हात चलाउँछ, खुट्टा चलाउँछ, पाखामा कसरी निक्लिने भन्ने कुरा उसले प्रयत्न गर्छ। त्यस कारणले यो कुरालाई पनि यहाँले ख्याल गर्नु होला। थुप्रै कामहरू हाम्रो गाउँघरमा चाहिँ थुप्रै छ। तपाईँ हाम्रो यहाँ अहिले फालेको प्लास्टिक कहाँको मान्छेले आएर टिपेर लगेर ऊ धनी भएको छ। रछानमा मान्छे पर बगेर हिँडेको छ, हेर्दा हामीले त्यो कवाडी हो भनेका छौँ, वास्ता गरेका छैनौँ, तर उसले पैसा टिपेको छ धनी भइरहेको छ। यस्ता कयौँ कामहरू सिपमूलक कामहरू छन्। महिला दिदीबहिनीहरूले चाहिँ यसो बसेको बेलामा मैले धेरै पटक भने, तर त्यो आउन सकेर बसामाडीले अलिअलि सुरु गरेको छ। त्यो अहिले हाम्रो जिल्ला सङ्घमा हेटौँडामा लगेर व्यक्ति पनि गरेको छ। पिँडारु र मस्यौराको कर्कलोको चाहिँ मस्यौरै बिर्सियो मान्छेले अहिले। अब आउने पुस्ताले मस्यौरा भनेर त्यही सोयाबिनको सुक्खा मस्यौरा मात्रै बुझ्ने भयो। पनि त्यो चिज हामीले बजारमा लान सक्यौँ भने कति चाहिँ तपाईँको त्यसको डिमान्ड छ। 900, 1000 रुपियाँ, 1200 रुपियाँ किलोमा चाहिँ काठमाडौँ डिपार्टमेन्टल स्टोरहरूमा त्यहाँ पाएको छ। त्यसको तोरीको शुद्ध गुन्द्रुक बनाएर चाहिँ तपाईँको चाहिँ बजारमा लैजाउँ, त्यसको कति राम्रो डिमान्ड छ। तोरीको गुन्द्रुक, मस्यौरा, अनि तपाईँको चाहिँ भटमास अलिकति मिसाएर एउटा प्याकेज गरौँ। एकजना मान्छेलाई खटाइदिउँ न त्यहाँ एयरपोर्टमा चाहिँ बस्छ भनेर गुन्द्रुकको मस्यौरा साथी लैजानुहोस् भने दिनमा 1500 जना लड्को लगाएर लगाएको छ। दिनको 1500 पकाएर त्यहाँ बाहिर जाने लान्छ नि नेपालीले। यस्ता व्यापार गर्ने निकायहरू त कति छ, कति गुन्द्रुक मस्यौरा भनेपछि तपाईँ हाम्रो पनि मुख रसाउँछ। हाम्रो नेपालीको एकदमै ब्रान्डेड खाना हो त्यो। त्यस कारणले यस्ता चिजहरूलाई लोप हुन लागेको चिजलाई पनि हामीले पुनर्जागरण गरेर सहकारीको माध्यमबाट चाहिँ बजारीकरणमा हामीले पुर्याउन सक्यौँ भने अहिले बजार अक्रान्त छ, अस्तव्यस्त। तपाईँको चाहिँ मूल्य वृद्धिका विविध कारणले चाहिँ अब कसले कहाँ नियन्त्रण गरेर चाहिँ सम्भव भइराखेको छैन भने एकदम लेभल लागेको चिज यो चाहिँ सहकारी ब्रान्डेड हो भन्ने चिज हामीले बजारमा ल्याउन सक्यौँ भने जनता तपाईँको त्यो बजारमा चाहिँ तपाईँको बढी भिड छ। त्यस कारणले यो कुरामा यहाँले चाहिँ एकदमै ख्याल गरेर अहिले समय एकदमै कम भएकोले 12 पनि बन्न लाग्यो। अब 1 बजे मुख्यमन्त्रीज्यू आउने कार्यक्रम छ। त्यस कारणले त्यहाँ जानुपर्ने भएकोले अलिक हतार पनि गरेको र अलिकति समय यहाँको अलिक फ्रेस हौँ र एकपटक हामी बसेर अलिकति छलफल गरेर हाम्रा पुँजी कति छन् यसलाई अलिकति आर्थिक रूपमा विश्लेषण गर्ने विज्ञ पनि हामीले राखेर हामीसँग भएको पुँजी यति छ, हाम्रो ठाउँ यस्तो हो र हामी के गर्न सक्छौँ यसलाई भनेर उहाँहरूसँग पुँजीको चाहिँ विश्लेषण हामीले चाहिँ वित्त विज्ञहरूसँग बसेर हामीले गऱ्यौँ भने उहाँहरूका आइडियाहरूलाई लिएर हामीले राम्रोसँग त्यसलाई टिकाउन सक्छौँ। सबभन्दा पहिला सहकारी खोल्न जति सजिलो छ यसलाई टिकाउन गाह्रो छ। किन भन्दा यहाँ अब तपाईँको यो कोठा भाडा लाग्छ, कर्मचारी खर्च लाग्छ, मसलन्द खर्च लाग्छ, यो दुःख हुन्छ। तर दुःखपछि नै सुख हुने हो। हामीले साना किसानमा यहाँ हाम्रो लोकनाथ दाई हुनुहुन्छ, जम्मा 2टा सिलाबर बोर्ड ट्याङ्कामा 65वटा फाइल हामीले जिम्मा लिएको हो। 60 वर्षसम्म हामी कहिले नाफामा जान सकेनौँ, घाटामा गयौँ। अनि विविध किसिमका चाहिँ उपायहरू गरेर जब हामी नाफामा जान थाल्यौँ, हामीले बिल्डिङहरू बनायौँ, आफ्नो आत्मनिर्भर बन्यौँ।
र अहिले पनि 60 लाख कि कति चाहिँ अहिले सानो किसानले चाहिँ नाफा गर्यो। हिजो म हाँडीखोला सानो किसानमा गएको 59 लाख रुपियाँ त्यसले नाफा गर्यो भनेपछि यसले बनाएको सहकारी त्यो अहिले 20औं करोडको कारोबार भएको छ। अहिले मान्छे आफ्नो सदस्य चाहिँ मर्दाखेरि चाहिँ तपाईँको फलफुल खाने पैसा पनि दिन्छ। 2टासम्म सन्तान जन्माउने चाहिँ महिलालाई चाहिँ तपाईँको उसलाई चाहिँ प्रोत्साहन स्वरूप चाहिँ ढालिकन राख्नलाई पैसा पनि दिन्छ। यस्ता यावत चाहिँ सेवामूलक कामहरू पनि गर्ने। हिजो त्यहाँ हाँडीखोलामा गएको वृद्ध सेयर सदस्यहरूलाई 5000 रुपियाँ सहित सल्लाह ओढाएर प्रमाणपत्र सहित सम्मान पनि त्यो तपाईँको गरेको छ। यस्तै कामकाज यसले चाहिँ धेरै नाफामुखी भन्दा पनि यो सेवामुखी बनेर संस्था टिकाउने हिसाब किताबले चाहिँ हामी अगाडि बढ्नको निम्ति यहाँ साथीहरूको चाहिँ प्रेरणा चाहिँ मिलोस् भन्दै यहाँहरूको पुनः यो प्रारम्भिक साधारण सभा सफलताको शुभकामना र नयाँ कार्य समितिका साथीहरूलाई चाहिँ एकदमै सोची विचार गरिकन सबै साथीहरूसँग राय सल्लाह लिएर सहकारी भने हामी एक्लै अगाडि बढ्ने होइन, सामूहिक रूपमा व्यक्तिगत जिम्मेवारी छ तर सामूहिक चाहिँ नेतृत्व हामीले चाहिँ गर्नुपर्छ र सोधेर सबै साथीहरूसँग चाहिँ हामी अगाडि बढ्ने गऱ्यौँ भने यसको भविष्य एकदमै राम्रो छ। यसका 9वटा वडा कार्यक्षेत्रहरू छन्। हाम्रो चाहिँ कैलाश र राक्सिराङको चाहिँ तपाईँको मेन बजार पनि हामीसँगै छ र त्यहाँ मनरी बजारमा हामीले भोलि हामीले 9वटाबाट उत्पादन भएका चाहिँ गेडागुडीदेखि लिएर चाहिँ यस्ता चिजहरूलाई चाहिँ हामीले राम्रो बजारीकरण गर्न सक्छौँ। त्यहाँ सङ्कलन पनि गर्ने, खरिद पनि गर्ने र बिक्री पनि गर्ने। त्यसको लागि पनि तपाईँहरूलाई चाहिँ हामीले गर्न सक्ने सहयोगहरू स्थानीय पालिकाको तर्फबाट हरेक प्रदेश सरकारसँग लबिङ गरेर, सङ्घीय सरकारसँग लबिङ गरेर अहिले धेरै सहकारीमा मार्फत तपाईँका चाहिँ व्यापार बिजनेसहरू बढ्दै गयो भने गाडी सरकारबाट पाएको छ, विभिन्न औजारहरू सरकारबाट पाएको छ, विविध खालका चाहिँ काम गर्नको निम्ति चाहिँ अनुदानका कार्यक्रमहरू आएको छ भने गर्नेलाई चाहिँ अब अहिले चाहिँ तपाईँको केही हुँदैन कि भन्ने खाँचो छैन। त्यो अवस्थासम्म चाहिँ यहाँहरूलाई अगाडि बढ्नको निम्ति यो आजको साधारण सभामा म यहाँहरूलाई एकदमै मुरी धन्यवाद र चाहिँ हौसला प्रदान गर्दै यहाँहरूले बोलाउनु भयो चाहिँ मलाई एकदमै खुसी लागेको छ र यो चाहिँ हाम्रो गाउँपालिकाले नै दर्ता गरेको संस्था, हामीले जन्माएको बच्चा हो। यसप्रति हाम्रो एकदमै माया ममता चाहिँ एकदमै रहनेछ। यहाँहरूका दुःख सुखमा हामी साथ मिलेर हात मिलाएर चाहिँ अगाडि बढ्ने वचन गर्ने साथीहरूले मेरो भनाइ नै अन्त्य जानकारी गराउँछु। जय सहकारी।